ओके सुरु गरौँ है त सुनिन्छ है हजुर सर ओके यो थ्री मोमेन्ट इक्वेसन है यसबाट पनि अब भनौँ न बीमहरुलाई एनालाइज गर्नलाई सो यो पनि एउटा मेथड हो अब फटाफट यसको सिम्पल छ थ्योरी हेरौँ त्यसपछि अब एक दुईवटा न्युमेरिकल्सहरु हेरौँ ल थ्री मोमेन्ट इक्वेसनबाट अब कसरी सल्भ गर्ने भनेको अब सबभन्दा पहिला त अब एबीसी अब यहाँनेर दुई स्प्यानको बीम दिएको छ भनौँ सो बीचमा इन्टरमिडिएट सपोर्ट अब यो अलिकति सानो आको छ है यो फिगर बनाऊ आफैले र त्यो सानो आको फन्टहरु चाहिँ त्यसलाई चाहिँ अलिकति राम्ररी लेख्नु है सो L1 अब यहाँ भनेको पनि छ स्प्यान अफ AB L1 L2 इज योर स्प्यान अफ BC ओके यहाँको मोमेन्ट अफ इनर्शिया I1 AB को मोमेन्ट अफ इनर्शिया यो सेक्सन को I2 BC ओके HA भनेको अब यो डेटम हर्जन्टल लाइनलाई बुझे हुन्छ पहिला यो लाइनमा थियो त्यसपछि यो अब सेटल भयो भन्नाले अब माथि या तल हैन त्यो किसिमको पनि डिस्प्लेसमेन्ट्सहरु छ भनेको बुझ्नु पर्यो सो HA भनेको A देखि A1 सम्मको है र C देखि C1 सम्मको HC ओके र यो चाहिँ यो C1 सरी C2 B र A2 यो चाहिँ ट्यान्जेन्ट हो है यो ठाउँको ओके यो यसरी जान्छ भनेको सो फर्स्ट यो हर्जन्टल लाइन जसलाई डेटम भनौं त्यसपछि यो फाइनल पोजिसन जुन ABC भन्ने छ र त्यसपछि A2 र B र C2 यो अर्को स्ट्रेट लाइन छ जसलाई यो B पोइन्टमा ट्यान्जेन्ट को रूपमा लिन सकिन्छ ओके अथवा ट्यान्जेन्ट बनाएको छ भनौं है सो यहाँनेर HA र यो HC ठीक छ सेटअप बुझिन्छ यति सजिलो छ A देखि B सम्मको है रिलेटिभ पोजिसन यो C देखि B सम्मको HC ओके तल यो दुईवटा फिगर चाहिँ यो बेन्डिङ मोमेन्ट डायग्राम्सहरु अब यहाँ लोडिङ के हुन्छ कस्तो हुन्छ त्यो हिसाबले यहाँ BMD बन्ला हैन यसको फ्री मोमेन्ट्स बन्ला यहाँ ओके सो दिस इज योर फ्री मोमेन्ट डायग्राम भनौं न यहाँ लोडिङले गर्दा यहाँ जस्तो किसिमको बेन्डिङ मोमेन्ट आउँछ सो यो AB पोर्सन को भयो यो BC पोर्सन को भयो है र MA MB MC यहाँ को जोइन्ट मोमेन्ट्सहरु है जोइन्ट मोमेन्ट्स अब के आउँछ कसरी आउँछ त्यो त हामीले सल्भ गर्ने हो हैन हामीले निकाल्छौं र फ्री मोमेन्टहरु ओभरल्याप गर्छौं सो लेट अस सपोज MA MB MC चाहिँ सपोर्ट मोमेन्ट्सहरु छ A मा B मा र C मा है यो फिगरहरु पनि प्यारलली बनाऊ है यो त्यहाँनेर यो काम सर यो सुरुको फिगर एकचोटी भन्दिनु न कुन यो माथिको हजुर सर यसमा के भयो पहिला सिम्पल एउटा ABC तीनवटा सपोर्ट छ है ओके इनिशियली त्यो भयो बीम को पोजिसन अब सपोर्ट A पनि सेटल हुन सक्छ भने पोसिबल केसेसहरु एक्जामिन गरिरहेका छौं के भएन भने के हुन्छ भने HA 0 हुन्छ सिम्पल ओके सो A1 B र C1 को जुन इनिशियल लाइन छ नि त्यो त्यहाँनेर भनौं न त्यसलाई इनिशियल लाइनले रिप्रेजेन्ट गरेको लाइन हो यो कुनै बेला ABC अनलोडेड स्टेजमा obviously जति बेला लोड लागेको हुँदैन त्यति बेला त्यो त्यही नै हो भन्ने बुझ्न पर्यो है सो A चाहिँ अब माथि गएको छ सो A बाट अब यहाँ सम्मको जुन B को लाइन सम्मको भनौं न यो B चाहिँ आफ्नो ठाउँमा छ अहिलेको लागि B लाई डेटममै राखेको छ सो नहुन पनि सक्छ ओके सो B बाट A को रिलेटिभ पोजिसन निकाल्ने हो भने obviously B लाई डेटामा एज्युम गर्दै भइहाल्यो जहाँ भए पनि डिफरेन्स घटाइदियो भने आखिर कुरा उही नै हुन्छ ओके सो HA is your relative position of A with respect to B similarly HC भनेको अब कहाँदेखि कहाँसम्म C देखि C1 सम्म र B पोइन्टमा एउटा ट्यान्जेन्ट ड्रा गरेको छ है त्यसले अब यो भर्टिकल लाइनलाई यहाँ A देखि A1 जोड्ने लाइनलाई चाहिँ A2 मा काट्छ र C देखि C1 लाई अलिकति प्रोजेक्ट गर्नु पर्ला C2 मा गएर भेट्छ ओके सो यहाँनेर HA यो एकदमै सानो आछ HA HC
है L1 span of AB, L2 span of BC, I1 moment of inertia of AB है र I2 moment of inertia of BC। यति हो, यो क्वेशनको सेटअप भयो है। यस्तो किसिमको हुन सक्छ, पोसिबल यही नै हो हैन। नर्मली के हुन्छ, हाम्रो कन्टिन्युअस बीममा फिक्स्ड इन मोमेन्ट आउँछ, सेटलमेन्ट हुन सक्छ हैन। अब त्यति थाहा भयो भने त हाम्रो जुन थीटा ए थीटा बी रोटेसन थियो र डेल्टा थियो भनौं न एसडीएम मेथडमा, त्यो सबै नोन हुने भयो। ओके, एनालिसिस गर्नलाई अब यसको थ्योरिटिकल यो क्वेशनको सेटअप भयो हैन, गिभन कुराहरू के नर्मली गिभन हुन्छ भन्ने कुरा सल्भ कसरी गरिन्छ भनेर अब सानो थ्योरिटिकल म्याथमेटिकल डेरिभेसन्सहरू गर्नु पर्यो। अब त्यसको लागि चाहिँ फर्स्ट अगेन फ्री मोमेन्ट डायग्रामको फिगर छ, बीचमा जुन छ नि यो रफ किन छ यस्तो भन्नाले यो इरेगुलर किन छ भनेको अब यो थाहा छैन मलाई है। युडिएल हुन्छ, पोइन्ट लोड हुन्छ या अरू कुनै लोडिङ हुन्छ, त्यो किसिमले त्यसको सेप डिटरमाइन हुन्छ। एन्ड द्याट इज वाइ अहिलेको लागि एउटा ऱ्यान्डम सेप लिएको छ। एक्ज्याक्ट लोडिङ आएपछि चाहिँ बनाउन सकिन्छ, त्यो ठुलो कुरा भएन है। सो लेफ्ट साइडको एबी को लागि, राइट साइडको बीसी को लागि। अब छैन भने छैन, त्यो लोड छैन भने त्यहाँ बीएमडी बन्दैन है, सिम्पल। बुझिन्छ यति? ठीक छ सर। ओके, अब यो सिम्बलहरु A1 A2 मा पनि आउँछु म एकछिनमा। पहिला बेन्डिङ मोमेन्ट हेरौँ। अब डायग्राम को लागि चाहिँ थर्ड भनौं न, तल सबभन्दा तलको जुन फिगर छ त्यो चाहिँ सपोर्ट मोमेन्ट्सहरु अथवा जोइन्ट मोमेन्ट्स भनेको थियो हामीले हैन। यसलाई जोइन्ट मोमेन्ट्स र माथिकोलाई फ्री मोमेन्ट भनेको थियो हामीले। सो MA MB MC आर सपोर्ट मोमेन्ट्स एट A B and C। ओके, सो अगेन सैगिङ मोमेन्ट पोजिटिभ को केसमा हामीले जसरी पहिला लिएको छ अब त्यही किसिमले लिएको छ। माथि कम्प्रेसन गयो भने अब तल टेन्सन हुन्छ भन्ने कुरा। ओके, सो एनीवेज अब यो बिस्तारै सिम्बल्सहरु हेरौँ। A1 भने के हो भने यहाँनेर एरिया अफ फ्री मोमेन्ट डायग्राम भनेपछि यहाँदेखि यहाँसम्मको जति पनि एरिया हुन्छ त्यो चाहिँ A1 हो। ओके, र यो लोकेसन्सहरुलाई पनि A1 B1 भनेको छ है। सो यसमा कन्फ्युज नहुनु है, यो अर्को नामले राख्दिएको भए अलिकति राम्रो हुन्थ्यो। तर जस कुन A1 भन्ने पोइन्ट हो र कुन A1 भन्ने एरिया हो है, फर्मुलामा त्यो क्लियरली आउँछ। अहिले पनि त्यसलाई चाहिँ छुट्याउ है आफ्नो त्यसमा चाहिँ कपीमा। जग्गा सानो A1 हरु पनि छ है, फेरि त्यो भएकोले अलिकति चाहिँ स्मल A1 र क्यापिटल A1 भनेको के हो राम्ररी बुझ्नु है। सो A1 यहाँनेर जुन हामीले रिप्रेजेन्ट गरेका छन् दैट इज द एरिया अफ द मोमेन्ट डायग्राम है। फ्री मोमेन्ट डायग्रामको जुन A देखि B सम्मको बीचको एरिया छ त्यो A1। त्यसरी नै B देखि C सम्मको जुन बेन्डिङ मोमेन्ट डायग्रामको एरिया छ दैट इज योर A2। ओके, A1 भनेको अब यो लेफ्ट सपोर्टबाट यो एरियाको CG जहाँसम्म हुन्छ त्यहाँसम्मको डिस्टेन्स A1 र C बाट यानी कि राइटबाट यो एरियाको CG जहाँसम्म हुन्छ त्यो डिस्टेन्स चाहिँ A2। ओके, ठीक छ, यो पनि बुझिन्छ। यो बिचको फिगरको नोटेसन्सहरु पनि क्लियर भयो। ठीक छ सर। ओके, अब सबभन्दा तल्लो फिगरमा अगेन यो जोइन्ट मोमेन्ट्सहरु हामीले जसरी पहिला गरेका थियौं, MA प्लट गर्यो, MB प्लट गर्यो, MC प्लट गर्यो, त्यसलाई स्ट्रेट लाइनले जोड्यो। सो अब यो ट्रापेजोइडल जस्तो हुन्छ भनौं अहिलेको लागि हैन। सो यसलाई अब ट्रापेजोइडकै सेन्टर लिएर पनि गर्न सकिन्छ, सेन्ट्रोइड भनौं न, किन हामीले A1 A2 जसरी लिएछौं यहाँ त्यसरी नै सेन्ट्रोइडको रूपमा पनि कहीं कतै लिन सकिन्छ। यसलाई दुईवटा ट्रायंगलमा ब्रेक गरेको छ। ओके, सो ट्रायंगलमा ब्रेक गरे भने अब जस्तो दिस इज A3, दिस इज A4, A5 एन्ड A6। सो चारवटा ट्रायंगल बन्ने भयो, दुईवटा AB को लागि र दुईवटा BC को लागि। अब A1 हैन, A3 A4 A5 र A6 को कुरा गर्ने भने A3 को डिस्टेन्स अब जस्तो यहाँ स्मल A1 लिएको थियो नि, यहाँबाट L1/3 हुन्छ। यो A4 को CG यो एरियाको CG को डिस्टेन्स लेफ्टबाट 2L1/3 हुन्छ। त्यसरी नै यहाँ A5 को 2L2/3 हुन्छ र A6 को L2/3 हुन्छ।
है ट्रायंगल भएकोले यो डिस्टेन्सेसहरु अलिकति सजिलो हुन्छ नम्बर अफ टर्म्स बढ्ला हैन तपाईं सीजी क्याल्कुलेसन र मोमेन्ट को क्याल्कुलेसन मोमेन्ट को पनि मोमेन्ट क्याल्कुलेसन मा सजिलो हुन्छ ठीक छ यो सिम्बलहरु पनि बुझिन्छ L1 L2 L1/3 L2/3 to L2/3 फिगर पनि बनाऊ है अब मा तलको त्यसमा हेरौँला के छ त्यहाँ हेर सो यो A1 A2 by L1 is equal to C1 C2 by L2 लेख्न सकिन्छ यो फिगरबाट माथिको फिगरबाट हुन्छ यो A1 A2 by L1 C1 C2 by L2 सकिन्छ सर है सिमिलर ट्रायंगल है के फरक परेन अथवा स्लोप जे भने पनि भयो ओके सो गोइङ अन द लेफ्ट A1 A2 is equal to HA बाट A1 A2 घटाइदियो है सरी A2 घटाइदियो जस्तो यहाँबाट A1 A2 निकाल्नु छ फेरि पनि भन्दै छ यो ट्यान्जेन्ट यसरी हुन्छ भन्ने हैन यो A1 A2 चाहिँ तल गएर यहाँनेर C2 माथि पनि हुन सक्छ है सो जे भए पनि A को क्याल्कुलेसन C मा शिफ्ट हुन्छ यदि त्यस्तो भयो भने C को क्याल्कुलेसन A मा शिफ्ट हुन्छ कुनै एउटामा माथि जाने अर्कोमा तल जाने सो अहिलेको लागि लेफ्टमा यो A2 चाहिँ A र A1 को बीचमा छ यहाँ चाहिँ C2 चाहिँ C र C1 को बीचमा छैन तल छ ओके केही फरक पर्दैन है त्यसले So, wish to calculate A1, A2 that can be equal as HA minus AA2. त्यही लेखेको छ यहाँ ठीक छ बुझिन्छ यो अब यो AA2 भनेको डिफ्लेक्सन अफ A फ्रम ट्यान्जेन्ट B है यसलाई यसरी भन्न सकिन्छ A देखि A2 लाई यो B मा बनाएको ट्यान्जेन्टले A को तल बनाउने अर्डिनेट हो है मोमेन्ट एरिया थ्योरमबाट कसरी क्याल्कुलेट गरिन्छ यो याद छ लास्ट सेमेस्टर AA2 मोमेन्ट अफ एरिया बिट्विन A and B मोमेन्ट अफ एरिया बिट्विन A and B त्यति मात्र about B moment of AI diagram between A and B about A त्यता मोमेन्ट मात्रै भनेर भएन है त्यो त मोमेन्ट त लिने ठीक छ त्यो त ठिकै हो दैट इज इनकम्प्लिट अबाउट अ पॉइंट भन्नु पर्यो हैन सो व्हिच पॉइंट A ओके सो सिमिलरली यो भनेको मोमेन्ट एरिया थ्योरमबाट मोमेन्ट अफ M by A डायग्राम बिट्विन A and B or B and A about A को तल हिसाब गर्दैछ हामी अर्डिनेट को ओके सो यति भइसकेपछि अब HA बाट यहाँ M by EI भनेको अब यो EI बाहिर निकाल्दियो है I लाई हामीले AB को I1 भनेको थियौं सो EI1 लियो अब यो तीनवटा डायग्राम छ यहाँ निकालेर बेन्डिङ मोमेन्ट्स को लागि एउटा फ्री मोमेन्ट को र अर्को ट्रापेजोइड जसलाई हामीले दुईवटा ट्रायंगलमा ब्रेक गरेका थियौं त्यो चाहिँ जोइन्ट मोमेन्ट्स को यानी कि सपोर्ट मोमेन्ट को सो यो पॉइन्ट कवर्डमा मोमेन्ट लिने हो भने A1 into A1 लेख्न सकिन्छ this is the whole area and this is the centroid from left support so capital A1 into small a1 हुन्छ तलको मोमेन्ट हाफ MAL1 into L1/3 सकिन्छ लेख्न सकिन्छ ओके त्यसैले त्यसकै अर्को ट्रायंगल है AB मै त्यहाँ हाफ MBL1 multiplied by 2L1/3 ठीक छ
दिस वान A4 को कुरा गर्दैछौँ हामीले A4 निकाल्ने हो भने के लेख्नु पर्ला हाफ MB L1 यसको डिस्टेन्स 2L1/3 ओके सो यसलाई अरेन्ज गरेर यो इक्वेशन्सहरु हेर टर्म्सहरु 1 by 1 and then we can write it like this है A1 A2 भनेको यति लेख्न सकिन्छ ठीक छ सकिन्छ यो लेख्न सकिन्छ सर ओके एउटा अब यहाँ नै गएर हामीले के गरिरहेका छौं अब A1 A2 निकाले मैले C1 C2 तिनीहरुले भन मलाई त्यहाँ फिगर बनाएको छ भने यस्तै क्याल्कुलेसन गरेर हेर जस्तो C1 C2 HC भनेको अब यो C1 यहाँ निगा यो हामीले C1 C2 निकाल्ने हो भने C2 हो ओभरअल बाट C1 घटाइदिनु पर्यो यानी कि C2 HC लेख्नु पर्यो है र C2 कसरी निकाल्ने के गर्नु पर्ला C1 C2 को लागि C2 बाट C1 घटाइदिनु पर्यो है C1 भनेको HC हो त्यसो भए अब C2 चाहियो C2 क्याल्कुलेट गर्नलाई के छ हामीसँग अप्सन C point के बाद मोमेंट देनी फेरि कुन एरियाको C बाट B सम्मको मोमेन्ट एरिया भन्छ यो त्यही नै हो A2 जसरी निकाल्यौं नि त्यसमा के गर्यौं हामीले AB को बीचको मोमेन्टहरुको मोमेन्ट डायग्रामहरुको एकवटमा मोमेन्ट लियो अब यहाँ निगा हामी के गर्छौं भने B र C को बीचको एरियाको C को वटमा मोमेन्ट लिन्छौं मोमेन्ट ल्याउ तपाईलाई फाइनल इक्वेसन भन्न त कति आउँछ यही फर्मेटमा है यस्तै के आउँछ होला यो टर्म अगाडि आउँछ -HC आउँछ हैन त्यति हो तर अलमोस्ट सिमिलर एक्सप्रेसन्सहरु आउँछ है C1 C2 ल भन कति आयो One by A2 plus 1/6 राखे हुन्थ्यो हेर A2 ठीक छ अनि यो plus MC L2 square by 6 ओके ठीक छ त्यो by 6 लाई अब त्यसले भित्र राखेको छु मैले बाहिर राखेको छु मैले अघि भनेको थिए यस्तै सिमिलर एक्सप्रेसन लेख्छौं हामी सो जो 6 बाहिर निकाल्यो भने यही आउँछ
है। ठीक छ। सो यो A1 A2 र C1 C2 लाई हामी अब यसमा सब्स्टिट्युट गर्छौं। ओके, सो यो गर्ने बित्तिकै हाम्रो यहाँको जुन एक्सप्रेसन आउँछ त्यो चाहिँ यस्तो आउँछ। यो होल टर्मलाई L1 ले डिवाइड गर्ने हो, यो होल टर्मलाई यो L2 ले डिवाइड गर्ने हो। सो यो माथिको इक्वेसनलाई अब यो फर्मेटमा लेख्न सकिन्छ। यो जेनरल फर्मेट हो। अलिकति अब यसमा केही प्याटर्नहरु छ हैन, सम्झिन सजिलो होस् भनेर। थ्री मोमेन्ट इक्वेसनको जेनरल इक्वेसन हो यो। ठीक छ, सकिन्छ लेख्न। तलको इक्वेसन बुझिन्छ? ठीक छ, बुझिन्छ यो इक्वेसन? बाबा के गरेको? ठीक छ सर। गरम अब यो फाइव फिगर बनायो।
खै त के भयो बनाएन लेखन क्वेशन भयो सर ओके तलको फिगर बुझिन्छ बुझिन्छ ए त्यो माथि हामीले जुन भनौं न फिगर को सेटअप क्वेशन को सेटअप को तल दुईवटा फिगर बनाएको थियौं नि एउटा फ्री एन्ड मोमेन्ट को र एउटा सपोर्ट मोमेन्ट को है सपोर्ट मोमेन्ट अब हिसाबै गर्नु छ हामीलाई थाहा छैन यो त्यही फ्री मोमेन्ट को डायग्राम हो एज्युमिङ दैट इच स्प्यान इज सिम्पली सपोर्टेड ओके सो यसमा अब टर्म्सहरु निकाल्न थालौं फटाफट a1 को भ्यालु कति हुन्छ ल भन यो बीएमडी बनाउन के गाह्रो भएन सकिहाल्छ हैन दिइहाल्छ a1 त 2 हुन्छ बिचमा ओके स्मल a1 2 हुन्छ क्यापिटल a1 कति हुन्छ (320/3) 320/3 ओके ठीक छ a2 क्यापिटल a2 स्मल a2 120 र 8/3 क्यापिटल a2 120 स्मल a2 8/3 ओके सो यो भयो फ्री मोमेन्ट को डायग्राम को प्यारामिटर्सहरु है अब सपोर्ट मोमेन्ट को कुरा गरौँ अब त्यो फिगर सम्झिनु पर्यो हैन बनाइराख्नु पर्दैन एमए कति हुन्छ एमए ओके एचए कति हुन्छ के गाह्रो भयो फेरि यो फिगर बनाएन कपीमा एमए एचए एमबी सरी एमसी एचसी एच र एससी 0 भयो नि सर एच र एचसी 0 भयो अनि एमए एमएन 0 एमए पनि 0 एमसी 0 0 किन त्यो फ्रेन्ड भएर फ्री एन्ड भन्न मिलेन सिम्पली सपोर्टेड एन्ड भन्नु पर्यो है ए र सी भनेको अब गोलर र हिन्ज सपोर्ट दिएको छ एन्डमा छ त्यो है सो त्यहाँनिर हामीलाई के थाहा छ भने फिक्स्ड मोमेन्ट आउँदैन कुनै पनि जोइन्ट मोमेन्ट आउँदैन 0 हुनुपर्छ सो दैट इज व्हाई वी कैन राइट एमए अल्सो इज 0 एमसी इज अल्सो 0 है र एचए र एचसी को केसमा चाहिँ अब कुनै सपोर्ट सेटलमेन्ट गिभन छैन केही पनि गिभन छैन है सो वी अज्युम दैट विल बी 0 हैन इन्डाइरेक्टली भन्न खोजेको त्यही नै हो अदरवाइज त्यहाँ सेटलमेन्ट दिएको हुन्थ्यो ओके सो थ्री मोमेन्ट इक्वेसन छ अघि लेखेको थियो होला कपीमा सब्स्टिट्युट गर एन्ड गिभ मी भ्याल्युज है अब एमबी कति आउँछ थ्री मोमेन्ट इक्वेसनमा हेर अब धेरै जसो टर्महरु 0 हुन्छ एकैछिनमा आउँछ यो एमबी कति आउने हो
के भयो क्वेसन लेखेको थिएन अघि एमबी यत्रो टाइम त लाग्दैन सजिलो छ त -240/7 -240/7 भनेको तिम्रो कति आउँछ डेसिमलमा -34.28 ठीक छ ओके यो डायग्राम बनाउन सकिन्छ अब बीएमडी बीएमडी बनाउनलाई त फेरि पनि दुईवटा कम्पोनेन्ट थियो हैन एउटा फ्री मोमेन्ट र अर्को जोइन्ट मोमेन्ट अथवा सपोर्ट मोमेन्ट फ्री मोमेन्टको डायग्राम माथि बनाएकै छ त्यहाँ क्वेशनमा मैले बनाएर दिएको छु त्यो सजिलो भयो अब यसमा जोइन्ट मोमेन्ट ओभरल्याप गर्नुपर्छ जोइन्ट मोमेन्ट कसरी बनाउने कहाँ हुन्छ यो -64 कहाँ बनाउने यसलाई ए मा 0 सी मा 0 बी मा बी को हामीले भ्यालु निकालिसक्यौं बनाउने कहाँ तल कि माथि त्यति मात्रै माथि किन अब यसमा के मैले सोध्न खोजेको जस्तो लास्ट टाइम जस्तो प्लस माइनस केही पनि छैन हैन लेफ्टबाट जाँदा प्लस माइनस यस्तो केही पनि छैन देयर इज अ सिंगल साइन र हाम्रो साइन कन्भेन्सन ले पुग्छ है त्यो बनाउनलाई यो यसको लागि चाहिँ थ्री मोमेन्टको लागि यसको एजम्पसन अनुसार सो माथि हुन्छ यस के कारणले हुन्छ के भन्दै थियो भन त लेफ्ट तिरबाट आउँदाखेरि चाहिँ माइनस भएर हो कि सर हैन नि भनेपछि अब के गरौँ गेसै गरे जस्तो लाग्यो एनीवेज हेर यो माथि चाहिँ हुन्छ मैले अघि भनेको थिएँ यहाँ एक लाइनमा लेखेको पनि थियो मैले भनेको पनि थिएँ यो चाहिँ के भने दिस वन हेर सैगिङ इज पोजिटिभ भन्यो है सो यसमा हेर यो एच माथि गएको छ नि माथि एजम्पसन गरेका छौं नि हामीले एच पोजिटिभ लेछौं हामीले यो केसमा र एचसी माथि जान्छ यो केसमा है यो ए देखि सी सम्मको बीम राम्ररी हेर्ने हो भने टेन्सन कहाँ छ तल कि माथि तल सर हगिङ और सैगिङ पोजिटिभ और नेगेटिभ पोजिटिभ सो हाम्रो साइन कन्भेन्सनमा यो फिट हुन्छ ओके सिमिलरली अब यो जोइन्ट मोमेन्ट को पनि कुरा गर्ने हो भने नि यो माइनस भने के हुन्छ भनेपछि हाम्रो हिसाबले यो माइनस भनेको माथि टेन्सन आउने हो ओके हैन प्लस आएको भए के हुन्थ्यो हगिङ हुन्थ्यो
तल टेन्सन आउँथ्यो, माइनस भनेको स्यागिङ हुन्छ है, उल्टो भनेको मैले, प्लस भनेको भए स्यागिङ हुन्थ्यो हैन तल, द्याट विल बी द्याट वी हेभ एज्युम्ड हाम्रो साइन कन्भेन्सनले त्यो चाहिँ पोजिटिभ हो भने, माइनस हुनु भनेको टेन्सन माथि हुनु। सो माथि टेन्सन हुनु भनेको बी को लेफ्टमा कुन डिरेक्सनमा मोमेन्ट आउनु पर्छ र बी को राइटमा कुन डिरेक्सनमा मोमेन्ट आउनु पर्छ ल। बी पोइन्टमा टेन्सन माथि गराउनलाई बी को लेफ्टमा मोमेन्ट, यदि लेफ्ट राइटकै कन्सेप्टमा जाने हो भने पनि त्यसलाई पनि कम्पेयर गरेर हेरौँ, बी को लेफ्टमा मोमेन्टको डिरेक्सन के हुनुपर्छ, राइटमा के हुनुपर्छ? लेफ्टमा एन्टी क्लक है। सो हामीले पहिला जे गरेका थियौँ एक्ज्याक्टली त्यही हो है, लेफ्टमा एन्टी क्लकवाइज हो र माथि टेन्सन हुनलाई, लेफ्टमा क्लक राइटमा एन्टी क्लक होला। पहिला पनि हामीले गरेको त्यही हैन, राइट साइड हेर हाम्रो लागि अब जस्तो बी को लेफ्ट भनेको खास बुझ्नुपर्ने के भने राइटमा एबी को लागि हैन, यो त राइट हो नि हैन, राइटमा हामीले यहाँनिर प्लसलाई माथि बनाएको थियौँ, प्लस भनेको के हुन्थ्यो हाम्रो यो क्लकवाइज ओके, र यो एन्टी क्लकवाइज भनेको यसलाई यसरी बेन्ड गर्ने र अर्कोलाई राइट साइडबाट यसलाई यसरी बेन्ड गर्ने है, ठीक छ। सो माथि टेन्सन आउने भनेको बनाउने त यही नै हो हैन, माथि है, यहाँनिर यो पोर्सनमा माथि टेन्सन आउँछ, फेरि अब बिस्तारै के हुन्छ भने यो लोडको इफेक्ट हावी हुँदै जान्छ र यो जुन अर्डिनेट छ नि नेट अर्डिनेट यो घट्दै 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 अब सर्टेन पोइन्टबाट यहाँ जेरो हुन्छ। यो भन्न खोजेको इफ यु ड्र लाइन यो पोइन्टबाट पास भएर यदि यो भर्टिकल लाइन यसरी बनाउने हो भने यो भन्दा यता चाहिँ स्यागिङ, यो लाइन र यो लाइनको बिचमा चाहिँ हगिङ यानी कि माथि टेन्सन र फेरि स्यागिङ है, यो सी सम्म त्यो किसिमको इफेक्ट चाहिँ आउँछ ओके। सो माथि टेन्सन गराउने, अब माथि हामीले बनायौँ बेन्डिङ मोमेन्ट, सिधै यसरी बुझे पनि हुन्छ हैन। अब लेफ्ट र राइटको कन्सेप्टमा पहिलाको हिसाबमा जाने हो भने यस लेफ्ट साइडबाट यो चाहिँ के हुने भयो, बी को लेफ्ट भनेको एबी को राइटमा जुन हामीले हेर्थ्यौँ नि, एबी को राइट र बीसी को लेफ्टमा हेर्ने हो है, एबी को राइट भनेको बी को लेफ्ट हो है, र बीसी को लेफ्ट भनेको बी को राइट हो। सो त्यो केसमा दिस इज क्लकवाइज है अन द लेफ्ट एन्ड एन्टी क्लकवाइज अन द राइट, ठीक छ, बुझिन्छ? पहिलाको एजम्पसनसँग म्याच गरे कि गरेन? जस्ट कम्प्यारिजनको लागि एकचोटि फेरि भनिदिनु सर कन्भेन्सन। सुरुमा हामीले जुन त्यसमा बनाएको थियौँ नि, हाम्रो लागि क्लकवाइज पोजिटिभ ल्याएको थियौँ हामीले हैन हो, हजुर ओके। एबी को लेफ्टमा नर्मली के आउँथ्यो हाम्रो, लेफ्टमा नेगेटिभ राइटमा पोजिटिभ भनेपछि लेफ्टमा हाम्रो एउटा स्प्यानको कुरा गर्दैछु मैले, एबी को लेफ्टमा यानी कि ए पोइन्टमा नेगेटिभ आउनु भनेको हामीले त्यसलाई कता प्लट गर्थ्यौँ, माथि कि तल? माथि माथि। मोमेन्टको डिरेक्सन के हुन्थ्यो? एन्टी क्लक, एन्टी क्लकवाइज ओके। बी मा पोजिटिभ आयो है, पोजिटिभ। सो फेरि पनि के प्लट गर्थ्यौँ हामी, माथि हो, भयो सर भयो, बुझेँ ओके। मोमेन्टको डिरेक्सन क्लकवाइज। अब सेम प्रोसेस रिपिट हुन्छ, यसमा मैले एसएफडी बनाएको छैन है,
एसएफडी अर्को फिगरमा बनाऊ, यसमा अलिकति अझै साइन कन्भेन्सन क्लियर होला। एसएफडी यसमा गरौँला, यसमा गए यसमा मोमेन्टको डिरेक्सन हेरौँला, सायद अलिकति त्यति बेला अझै राम्ररी क्लियर हुन्छ है मैले भन्न खोजेको कुराहरू चाहिँ। ओके, सो अगेन मैले यो बनाइदिएको छु, यो भनेको फ्री मोमेन्ट डायग्रामहरू बीसी को बीचमा, सीडी को बीचमा र डीई को बीचमा। एबी र ईएफ को मैले बनाएको छैन है, एबी र ईएफ मा आवश्यक नपर्ला है। एबी र ईएफ लाई हामी के गर्छौं, ओमिट गरिदिन्छौं एज इफ त्यो एक्जिस्ट गर्दैन है, र त्यसको इफेक्ट क्याप्चर गर्छौं। अभियसली हटाउनु भन्दा अगाडि चाहिँ त्यसको इफेक्ट चाहिँ हामीलाई चाहियो। ओके, so equivalent moment at B and equivalent moment at E, we calculate it and we delete those spans अथवा we don't consider। त्यसपछि त्यसको इफेक्ट आइसक्यो, हामीलाई त्यो खासै आवश्यक पर्दैन हिसाब गर्नको लागि। बीएमडी बनाउनलाई फेरि सबै चाहियो, त्यति बेला फेरि बनाउला। फ्री मोमेन्ट डायग्राम ठीक छ, यो एरिया ठीक छ तेरा? सिम्पली सपोर्टेड स्प्यान मोमेन्ट्स र त्यो मोमेन्टहरुको इन्डिभिजुअल एरिया, माथिको कोअर्डिनेट र त्यो बीचको जुन एरिया लेखेको छ त्यो। ठीक छ, चेक गरे? ठीक छ सर। ओके, अब बी र ई, बी मा मोमेन्ट कति हुन्छ, एमबी कति हुन्छ? How much is MB? 80 plus minus plus 80। माथि टेन्सन कता छ, माथि कि तल? माथि। प्लस भयो कि माइनस? त पहिला पनि गरिसक्या हो, यो किन यो प्लस माइनस अझै यो सबभन्दा धेरै कामै यसमा साइनमा गर्नुपर्ने हुन्छ के। यो 80 भनेर हुनेवाला केही पनि छैन के, यो तिमीले फुल क्वेशन गरेर 0 हाल्दिन्छ, सक्यो कुरो, युजलेस हुँदैन है। यो जाँचमा फेरि सबै गरेका थिए मेरो मार्क्स किन आएन भनेर कम्प्लेन गर्न पाइएन। त्यो साइन कन्भेन्सन एकदम इम्पोर्टेन्ट पार्ट हो के। ओके, एबी फेरि हेर राम्ररी, कहाँ टेन्सन भइरहेछ मैले अघि पनि भने हैन, स्यागिङ पोजिटिभ, हगिङ नेगेटिभ। एबी मा जुन लोड छ त्यसले बी पोइन्टमा कुन मोमेन्ट दिन्छ, माथि टेन्सन गराउँछ कि तल गराउँछ? त्यसले माथि टेन्सन गराउँछ है, माथि। सो दैट मीन्स एमबी इज 80 यस तर नेगेटिभ, बुझिन्छ है? ओके, ईएफ EF मा ME भन्न खोजेको मैले, EF हेर ME अगेन 80 माइनस
-80 है। फेरि पनि ई पोइन्टमा जुन मोमेन्ट आउँछ त्यो चाहिँ अब यो क्यान्टिलिभर जस्तो हो है। 40 ले के गर्छ, एफ लाई तल धकाल्छ। त्यो एफ तल जानु भनेको ई र एफ मा माथि टेन्सन आउनु हो। एबी मा पनि सिमिलर प्रोसेस। सो अब हाम्रो इफेक्टिभ स्प्यान जुन छ त्यो बीसीडी र ई को बीचमा छ। एबी को इफेक्ट हामीले क्याप्चर गरिसक्यौं, एमबी -80 र एमई -80। ओके, पहिलो यति कुरा बुझिन्छ। ठिक छ। सेटलमेन्ट अगेन फेरि पनि छैन है। सेटलमेन्ट भन्नाले अब बीसीडीई, अब यो यति पोर्सन हेर्नु पर्ने भयो हामीले है। सो फर्स्ट वी कन्सिडर स्प्यान बीसीडी। हामीले हामीसँग 3 वटाको लागि फर्मुला छैन है। सो 2 वटाको लागि फर्मुला छ हामीसँग। सो 2 वटा भनेको 3 वटा सपोर्ट। सो फर्स्ट वी कन्सिडर बीसीडी एन्ड देन विल कन्सिडर सीडीई है। ईएफ र एबी तिर हामीले जानु पर्दैन। अब बीसीडी कन्सिडर गर्दाखेरि हाम्रो जुन एचए र एचसी थियो त्यो भनेको एचबी र एचडी हो है। राम्ररी सुन है। र सीडीई मा जुन हाम्रो एचए र एचसी थियो त्यो भनेको हाम्रो एचसी र एचई हो। भन्नाले एक्सट्रिम लेफ्ट को लाई हामीले ए भनेका छौं थ्योरी को हिसाबले, र एक्सट्रिम राइट को लाई हामीले सी भनेका छौं। अब यहाँ बी सी डी ई एफ जी एच अथवा 0 1 2 3 4 जे आओस्, हाम्रो फर्मुला चाहिँ लेफ्ट मिड र राइटमा रिभल्भ हुन्छ है। बुझिन्छ। सो सेटलमेन्ट अगेन गिभन छैन। सो फर्मुला इफ यु रिमेम्बर राइट साइड को जुन 2 वटा टर्म थियो त्यसमा फेरि पनि केही पनि गर्नु पर्दैन। ओके, सो फर स्प्यान बीसीडी इक्वेसन देऊ मलाई। फर स्प्यान बीसीडी। ओके, यसमा यदि कुरा गर्ने हो भने मैले A1 र A2 को भ्यालु लेखिदिएको छु। A1 भने कति छ हाम्रो, क्यापिटल A1 कति हुने भयो बीसीडी को लागि? 90। क्यापिटल A2 270। ओके, स्मल A1 1.5। स्मल A2 3। अब हेर है, यसमा अर्को एउटा के हुन सक्छ भन्नाले 60 किलोन्युटन ठ्याक्क 6 मिटर को सेन्टरमा दिएको छ, यानी कि सीडी को बीचमा दिएको छ। अब यो 3 नदिएर 2 दिन सक्छ हैन, भन्नाले एक्ज्याक्ट सेन्टरमा पोइन्ट लोड नदिन सक्छ। त्यो केसमा एउटा त बेन्डिङ मोमेन्ट डायग्राम त्यहाँ चेन्ज हुन्छ, त्यो आफ्नो ठाउँमा छ। 90 नआउला, कति आउँछ त्यो हिसाब गर्नु पर्यो। र अर्को त्यो केसमा विचार गर्नु A2 को भ्यालु 3 हुँदैन है। सो कति हुन्छ त, ट्रायंगलको सेन्ट्रोइड निकाल्नु पर्ला। ठीक छ, अहिलेको केसमा त्यो भ्यालुजहरु ठीक छ। त्यस्तो भयो भने फेरि यो दुबईमा हामीले त्यही गर्यौं, ब्लाइन्डली त्यही चाहिँ फलो गर्ने हैन, डायग्रामलाई आफ्नो हिसाबले चाहिँ भ्यालुजहरु क्याल्कुलेट गर्न पर्छ है। ठीक छ, त्यो पनि सकिन्छ, गाह्रो के छैन। ट्रायंगलको सेन्ट्रोइड निकाल्नलाई त्यस्तो अप्ठ्यारो के भएन। L + A/3 या L + B/3 को जुन फर्मुला छ त्यसबाट गरे भइहाल्यो। र युडिएल है, अब कम्प्लिट स्प्यानमा दिएपछि समस्या छैन। अब त्यसमा नि आधामा दियो भने फेरि इन्टिग्रेसन या अरु कुनै फर्मुलाहरुमा जानुपर्ने हुन्छ। सो त्यो भयो भने अलिकति कम्प्लिकेसन चाहिँ बढ्छ। स्ट्यान्डर्ड फर्मुलाहरु त्यही भएर मैले याद गर भनिरहेको हुन्छु नि, यही कारण हो। केही ठ्याक्क म्याच नहुने दिदियो भने चाहिँ अप्ठ्यारो पर्ने अलिअलि। सो एनीवेज के गर्ने त्यो थाहा छ है अहिलेको लागि। यो सजिलो छ। बीसीडी को इक्वेसन निकाल्यो कसैले?
स्पैन BCD MC minus 76.25 हो। MD आएन, मिलेन नि इक्वेसन। 12 MC plus 3 MD is equal to minus 840. फेरि राइट साइड को मिलेन। 12 MC plus 3 MD is equal to भ्याल्यु चेक गर त कति आउँछ। MC plus 3MD चेक गर मेरो कति कहाँ बिग्रेछ फेरि। हेर ठिक छ, यति आउँछ कि मेरो बिग्रेछ के छ भने अरु कसैले निकालेछ कि छैन। -435। सर ठीक छ हजुरको ठीक छ। Okay, similarly CDE को गर। Give me another equation. Again MC र MD को टर्ममा आउँछ होला है, ME थाहा छ हामीलाई। CDE
9MC plus 34 YAMD equal to minus 975. Okay. MC को ठाउँमा मैले 3 लेखेको छु एकचोटि 3 ले डिवाइड गरेर हेर्दा त यति आउँछ कि आउँदैन मिल्यो भ्याल्युज कि मिलेन अझै ठीक छ सर ओके सल्भ गर फटाफट ल एमसी र एमडी MC minus 31.142. मिलेन 26.72 आछ minus 26.7279 YAMC आयो YAMD is equal to minus 38.08. ओके त्यो मिल्यो है बीएमडी बनाऊ जसको मिल्यो मिलेन फेरि एकचोटि चेक गर बीएमडी पहिला जोइन्ट मोमेन्ट्सहरु बनाऊ मलाई भन्न कहाँ कहाँ कति कति आउँछ बीएमडी को जोइन्ट मोमेन्ट्स भयो जोइन्ट मोमेन्ट्स भयो भ्यालुज भन्न ए बी सी डी ई तल माथि कहाँ
के भएन बीएमडी फेरि गाह्रो भयो कि खै के गाह्रो भयो त्यो बेला यो 1 मिनेट पनि लाग्दैन यो बीएमडी बनाउन चाहिँ 10 मिनेट 15 मिनेटसम्म मजाले चोकलाएर बस्छ के बुझा छैन कि सोध सम्म छ भने जोइन्ट मोमेन्ट्स मात्रै प्लट गर भनेको मैले त्यही बनाउँदैन अनि कसरी बुझ्छ त बनाऊ केही बुझा छैन सोध हैन मिल्यो भने मिल्यो अहिले त्यो पनि डिस्कस गरौँला केही बुझेको छैन भने कि त्यो सोध सर बीमा 80 माथि गयो के रे नेगेटिभमा सीमा 26.64 भएछ यो 80 हो है यो 53.36 लेखा छ यो 80 हो बाँकी मिल्छ चेक गर यो मिल्या छैन 90 यो ठीक छ 80 ठीक छ 80 26.72 र 38.08 ठीक छ बीएमडी मिल्छ त्यो एबी पोर्सनलाई स्ट्रेट लाइनले जोइन गर्ने छ obviously सपोर्ट मोमेन्ट्समा जहिले पनि हामी स्ट्रेट लाइन युज गर्छौं हैन र यहाँ कुनै लोड छैन तिम्रो यहाँ 0 छ यहाँ 80 छ है यो 80 हो सो यो त स्ट्रेट लाइन नै हो नि अनि EF मा पनि त्यही नै हो बाकी ठाउँमा पनि त्यही नै हो 50 सरी यो 80 बाट 26.72 हामी स्ट्रेट लाइनले फेरि 26 बाट 38 फेरि स्ट्रेट लाइन फेरि 38 बाट 80 फेरि स्ट्रेट लाइन त्यही नै गरे हैन र पहिला पनि
के नयाँ छ यसमा? केही पनि छैन, खालि त्यो मैले अघि भनेको थिएँ नि यो माइनस प्लसको कुराले तिमीहरूलाई कन्फ्युज बनायो होला। मेबी त मैले पनि हिजो पनि भनेको थिएँ कि दुईवटा मेथडलाई मिक्स गर्ने काम नगर। पहिला एउटा मेथड त राम्ररी बुझ, त्यसपछि पछि यो कम्प्याटिबल छ कि छैन, साइन कन्भेन्सन मिल्छ कि मिल्दैन, अथवा स्लोप मिल्छ कि मिल्दैन, यो कुराहरू पछि एउटा मेथडमा इन्डिभिजुअल मेथड्सहरूमा कमान्ड भइसकेपछि गरे हुन्छ के। ओके, र अब कम्पेयर नै गर्ने हो भने सियर फोर्सको लागि अब जस्तो यहाँनिर सिम्पल यो मेथडले के भन्छ भने यहाँनिर -80 आयो भने माइनस टेन्सन सर भनौँ सर अनि यो एबी सेक्सन र इआर सेक्सनमा पोइन्ट लोड छ अनि एबी सेक्सनमा युडिएल छ अनि एउटै अनि फरक भएन नि त? अनि के चाहिँ अनि यही यो बिएमडी के बिएमडीको यो गराएको छ नि हामीले त्यो अहिले भन्नुभयो नि हजुरले यो स्ट्रेट लाइनले जोडिन्छ भन्नुभयो नि यो ए पोइन्टदेखि बी पोइन्टसम्मको। अनि यो इआर सेक्सनमा पोइन्ट लोड छ अनि एबी सेक्सनमा युडिएल छ अनि दुईटैमा एउटै हुने भयो हैन हजुरको भनाइअनुसार? त्यो कर्वबाट प्याराबोलिक हुन्छ कि भनेर। त्यसमा प्याराबोलिक हुन्छ भनेको? हजुर हुन्छ कि भनेको युडिएलमा त प्याराबोलिक हुनु पर्यो नि त बिएमडीमा त। ओके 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 ओके, त्यो कन्सेप्टले गर्दा त्यहाँ फेरि मिलेन है पोइन्ट लोडको हिसाबले। सो बीचमा बेन्डिङ मोमेन्ट निकाल्ने हो भने त्यहाँ 40 आउँदैन है। बीचमा 20 आउँछ। त्यही त 40 आउँदैन भने स्ट्रेट लाइनले त 40 दिने हो नि त हैन, त्यो अभियसली कम आउँछ। यस्तो मेबी त्यो पोर्सनमा अलिकति स्ट्रेट लाइनले जोड्न नमिल्ला कि ठिकै छ एकैछिन है। त्यो पोर्सनले अलिकति पोइन्ट लोड भएको केसेसहरू गराएको थियौँ होइन हामीले। पोइन्ट लोडमा 335 एकैछिन हेरौँ है त। ठिक हो तिमीले भनेको कुरा, त्यहाँनिर अलिकति त्यो गर्नु पर्ला कि त्यसो भए त्यसलाई त्यो नेचर अनुसारले मिलाउनु पर्ला जस्तो छ। किनभने अब यो खास नेट बिएमडी को कुरा गरौँ है। नेट बिएमडी भनेको यहाँनिर यो बेस लाइन हरिजन्टल छ, यहाँ पनि हरिजन्टल छ, यहाँनिर माइनस गऱ्यो भने 40 आउँछ जुन ह्याच गरेको पोर्सन हो। तर यहाँनिर पनि 40 आउने हो जुन कि एक्चुअल रेस्पोन्स त्यसको हुँदैन। सो युडिएल भयो भने या युभिएल भयो भने यसलाई चाहिँ अलिकति अब यसरी यो कन्केभ बनाएर लिएर जानु पर्ला। ओके, सो ठिक छ, यो पोर्सनलाई करेक्ट गर, यो भ्यालुलाई पनि करेक्ट गरौँ है। अरू कुनै पोर्सनमा केही छ? यो 45 यहाँनिर 53 आउँछ भनेको यो चाहिँ तलबाट जान्छ भनेको यसरी बनायो होइन। यो भ्यालुज एकचोटि चेक गर्नु, यो माथि जान्छ जाँदैन सिधै बनाउनु भन्दा। जोइन्टमा आउने मेथड, जोइन्टमा आउने मोमेन्टलाई त लोडको नेचरले इफेक्ट गर्छ र सर? जोइन्टमा आउने मोमेन्टलाई चाहिँ लोडको नेचरले भन्दा पनि अब भ्यालुले त इफेक्ट गर्ने भयो होइन। तर अब किन भनेको भने जस्तो यो पोइन्टमा के यो पोइन्टमा यो जस्तो 1 मिटरमा सेन्टरमा यदि बिएमडी निकाल्ने हो भने 14:1 हुन्छ। हाम्रो बिएमडीले त्यति दिइरहेछ हैन। जस्तो यो बिएमडी को कुरा गर्ने हो भने यहाँनिर स्ट्रेट लाइनले बनायो 14:1 आयो। तर अब युडिएल को केसमा चाहिँ अब त्यो लजिकले काम गर्ने हैन हैन। यहाँ चाहिँ जस्तो 40:1/0.5 सो 20 आउँछ अभियसली। अब यहाँनिर बिएमडी हेर्ने हो भने यहाँ 20 छैन है। यो स्ट्रेट लाइनले यदि मैले जोड दिन्छु भने 80 र यो 0 बाट 20 आउने आएन नि त, किनभने बेस लाइन त स्ट्रेट छ हाम्रो। यो भन्दा यता जोइन्ट मोमेन्ट चाहिँ छैन हैन। यहाँ छ नि त हाम्रो जोइन्ट मोमेन्ट। यो भन्दा यता त लोडको नेचरले काम गर्ने हो नि त।
सो त्यसरी नमिल्ला हैन। अब यहाँ पनि मैले BMD त भेटिन UDL को लागि, त्यसको म हेरौँला कतै केही भेट्यो भने फेरि पनि त्यसलाई गरौँला। तर त्यो लजिकली त्यो चाहिँ भ्यालु चाहिँ मिलेन के, त्यो 40 त हुँदैन नि त हैन, त्यो नट पोसिबल। त्यही भएर त्यो चाहिँ अलिकति मिल्ने अवस्था चाहिँ भएन है। यो पोइन्ट लोडको केसमा इस्यु भएन। ओके, अरु कुनै ठाउँमा हेर BMD मा र तलको त्यो FBD मा FBD यानी फ्री बडी डायग्राम त्यो शियर फोर्स को लागि बनाएको बुझिन्छ। अघि जुन प्लस माइनस को कुरा गरिरहेको थियौ नि, त्यही मैले दायाँ बायाँ देखाएको छु है। त्यो रेड कलर को जुन मोमेन्ट्सहरु छ नि, त्यो चाहिँ अब त्यसमा प्लस माइनस कम्पेयर गरे हुन्छ है, पहिलाको सँग म्याच हुन्छ होला। ठीक छ, बुझिन्छ। त्यो लेफ्ट राइट दुवै मोमेन्टले माथि टेन्सन गराउने हो नि है। जुन हाम्रो एउटै साइन छ नि, नेगेटिभ आयो हैन, p मा पनि -80, e मा पनि -80 र बाँकी दुईवटा सरी c र d मा जुन हामीले निकालेका छौं -26 र त्यो आयो हैन। सो त्यहाँबाट पनि माथि टेन्सन हुनलाई यो किसिमको डायग्राम्सहरु 26.72 को लेफ्ट र राइट को डायग्राम हेर। र बाँकी रियाक्सन्सहरु चाहिँ त्यो सल्भ गरेर आउँछ। त्यो चाहिँ अब मैले भ्यालु लेखिदिएको छु त्यहाँनिर, म्याच गराएर पछि क्याल्कुलेसन गरेर हेर्नु एकचोटी, त्यो भ्यालुहरु चाहिँ मिल्छ होला। ओके, गट शियर फोर्स डायग्राम त्यसै नै अब तल सजिलै बनाउन सकिन्छ। त्यो रियाक्सन आइसकेपछि केही गाह्रो भएन। एक्सक्युज मी सर। हजुर सर, अनि के यो अघि जुन भन्यो नि हामीले कुरा AB र EF को सेक्सनको कुरा गर्यो नि, अनि यो BC मा पनि UDL छ, अनि हामीले त डाइरेक्ट लिनियरली जोडिरहेको छौँ नि त 80 देखि 26.729 सम्म। यहाँ पनि हल्का भित्र प्याराबोलिक हुनुपर्ने हो कि नत्र भए त के कस्तो झुक्कियो कि सर? हैन, यहाँ केही इस्यु छैन। हेर, यहाँ यो प्रश्न छ, यसमा केही कन्फ्युज हुनुपर्ने आवश्यकता छैन। यहाँनिर यो ह्याच गरेको पोर्सनबाट घटाएर आउने हो के है। सो यो भ्यालुको कुरा गर्ने हो भने यहाँको भ्यालु भनेको यहाँदेखि यहाँसम्म हुन्छ है। दिस वान इज योर नेट भ्यालु है। ओके, यहाँको भ्यालु भनेको, अब यो भ्यालु भनेको यहाँको नेट भ्यालु भनेको यो हो, यो यहाँदेखि यहाँसम्म हो है। सो यसरी निकाल्दै जाने हो नि त। सो यो स्ट्रेट लाइनबाट यो प्याराबोला घटाउने हो भने फाइनल जुन कर्व बन्छ त्यो के बन्छ? प्याराबोलिकै बन्छ नि हैन र? बुझ्यो कुरो? सर, भनेपछि दुईटा सपोर्टहरुको बीचमा चाहिँ लिनियरली जोडिन्छ हैन सर? BC पोर्सनमा त लिनियर हैन नि त, कर्वले जोडिन्छ नि त। त्यो कर्व आउँछ के। हैन, भन्नुको मतलब 80 र 26.729 लाई त सिधै जोडियो नि भन्न खोजेको मैले। त्यो त त्यही त, त्यो त स्ट्रेट लाइनले जोड्ने हो, त्यसमा त केही इस्यु नै छैन है।
यहाँनिर स्ट्रेट लाइनले जोडेर अगर यो हाम्रो कर्भ छँदैछ BC मा जुन फ्री एन्ड मोमेन्ट छ नि 45 त्यो कर्भ छ भनेपछि अब कर्भबाट स्ट्रेट लाइन घटाऊ हैन सो अल्टिमेटली त्यो कर्भ नै आउँछ हैन यदि अझै पनि केही कन्फ्युजन छ भने BC लाई सजिलै बुझ्न सकिन्छ BC कति मिटरको छ 3 मिटरको छ है सो आधा मिटरमा भ्यालु निकालेर हेर ओके यो स्ट्रेट लाइनमा त केही समस्या भएन आधा मिटर भनेको 6 वटा डिस्टेन्स हुन्छ सो यसलाई माइनस गरेर डिभाइड बाइ 6 गर अनि त्यसपछि जोड्दै जाऊ सो यु इजिली क्याल्कुलेट द भ्यालुज इन स्ट्रेट लाइन यहाँनिरको इक्वेसन पत्ता लगाऊ हैन यो 45 को लागि यो फ्री मोमेन्टको इक्वेसन जुन त्यो पनि सजिलै लेख्न सक्छौ x मानेर हैन सो एभ्री लोकेसनको भ्यालु निकाल यो कर्भमा यहाँ कति आउँछ एभ्री हाफ मिटर इन्टरभल सो विल गेट एटलिस्ट 7 भ्यालुज र त्यो यो माथिको भ्यालुजबाट यो भ्यालुज घटाएर हेर र त्यसको ग्राफ प्लट गरेर हेर त्यो पर्फेक्टली प्याराबोला आउँछ केही फरक पर्दैन त्यसमा है सो यो पोर्सनमा इशु छैन यो पोर्सनमा अब हेर्दाखेरि मलाई पनि यहाँनिर अब यो वास्तवमा यो हामीले पनि त्यति विचार गरिन मैले बनाउँदाखेरि तर यस यो स्ट्रेट लाइन छ हैन सो यहाँको भ्यालु मिल्यो यहाँको भ्यालु मिलेन के यहाँ चाहिँ यो बेस लाइन भनेको यो हो किन यहाँ जोइन्ट मोमेन्ट छैन केही पनि सो अब्भियसली यो ब्ल्याक लाइनबाट यो ब्लू लाइनको भ्यालुज घटाउने हो हैन अब यहाँनिर यो माथि यो बेस लाइन यहाँ शिफ्ट हुन्छ किन यहाँ शिफ्ट हुन्छ अथवा यो स्ट्रेट लाइनमा शिफ्ट हुन्छ किन भनेपछि यो पोर्सन त क्यान्सल भयो नि त हैन ड्यू टु लोड एन्ड फ्री मोमेन्ट अब यहाँ त भनौं न यो फ्री मोमेन्ट नै जोइन्ट मोमेन्ट हो अरु केही छैन ओके सो यो पोर्सनमा अलिकति के त मिले जस्तो लाग्छ तैपनि म हेरौँला कहीं के भेटिन्छ भने त्यो डिस्कस गरौँला अहिलेको लागि BC पोर्सनको जुन त्यो क्वेशन थियो त्यो क्लियर भयो अझै क्याल्कुलेसन गरेर हेर्ने भने मैले भनेको जसरी क्याल्कुलेट गरेर हेरे हुन्छ त्यो पनि 4-5 मिनेट लाग्ला इक्वेसन बनाऊ इन्डिभिजुअल भ्यालुजहरु एउटा सिम्पल टेबलमा बनाऊ र प्लट गरेर हेर एक्सेलहरु चलाउन आउँछ भने त्यसमा प्लट गरेर एकैछिनमा हुन्छ हैन ठीक छ यो फिगर पनि है यहाँको दिस वन यो डायग्राम यो 80 किन यसरी राख्यो 26 किन राख्यो यो 38 सायद अघि यो पहिलो क्वेशन गर्दाखेरि क्वेशन यसमा थियो हैन बुझिन्छ ठीक छ सर सो यो राख्न सक्यो भने अब बाँकी यो क्याल्कुलेसन्सहरु 80 यो कसरी आउँछ अब यो सिम्पल छ त्यसले क्याल्कुलेटरबाट सिधै निकाल्न सिक है अब यो टाइप के रे कपीमा लेखेर हुँदैन है जाँचमा भ्याउँदैन के टाइमको हिसाबले ओके सो सिधै यसरी कसरी क्याल्कुलेट गर्न सकिन्छ यो चाहिँ प्र्याक्टिस चाहिँ गर ओके एन्ड देन यही भ्यालु राख यहाँबाट पनि यो डायग्राम सिधै बनाउन सक्नुपर्छ ओके यो पनि सजिलो छ हेर 0 बाट सुरु भयो तल गयो हामीलाई के थाहा छ माथि जान्छ सो यो मैले के गर्छु -80 यहाँसम्म आउँछ यहाँ 80 माथि जान्छ फेरि 77.76 माथि जान्छ फेरि यो लिनियरली घट्दै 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 यहाँसम्म आउँछ अनि कतिमा आउँछ 42.24 मा आउँछ फेरि माथि जान्छ 42.24 एकदम फेरि माथि जान्छ 28.11 है यो फेरि यहाँदेखि यहाँसम्म कन्स्टेन्ट 28.11 आयो 60 तल गयो है र 60 बाट अब अब्भियसली 28.11 गरे नि 31.89 आउँछ फेरि 31.89 माथि आउँछ यहाँ बीचमा गयो 29.52 माथि गयो यो रिएक्सन कन्स्टेन्ट अगेन 80 डाउनवर्ड्स है अगेन कन्स्टेन्ट फेरि पनि यहाँ 50.48 माथि र फेरि 40 माथि यहाँ जान्छ 0 आउँछ सो यो हेरेर पनि यो एसएफडी बनाउन सक्नु पर्यो है डिटेलमा क्याल्कुलेसन लेफ्ट राइट गर्ने त्यति टाइम हुँदैन है ठीक छ सो 3 मोमेन्ट इक्वेसन यति हो है यसमा अब सेटलमेन्टको हामीले गरेनौं यदि मैले अघि भने यदि सेटलमेन्ट दियो भने फर स्प्यान बीसीडी फर एक्जाम्पल हैन मानौ कुनै सेटलमेन्ट दियो सो अलवेज टेक रेफरेन्स एट सी है तीनवटै माथि जान सक्छ तीनवटै तल जान सक्छ केही फरक पर्दैन बट देन रेफरेन्स एट सी र सी को कम्प्यारिजनमा यदि बी माथि जान्छ भने तल टेन्सन हुन्छ अब्भियसली माथिको फिगर हेर्ने हो भने ओके
So in this case the whole tension is on bottom side, sagging positive. So HA यदि B भन्दा माथि छ भने positive, again HC B भन्दा माथि छ भने positive होइन भने फर्मुला यही नै हुन्छ, माइनस प्लस को ठाउँमा फर्मुला यहाँ चेन्ज गर्ने हैन कि यो HA कै भ्यालु माइनस या प्लस कसरी हुन्छ एडजस्ट गर्नु पर्यो। सो साइन कन्भेन्सन त्यति फलो गरेपछि आन्सरहरु एक्ज्याक्टली मिल्न आउँछ, धेरै हेडेक भएन है त्यसमा। ठीक छ, सकिन्छ। अरु केही छ सोध, अदरवाइज अब च्याप्टर 4 पनि यति हो हैन। प्लास्टिक मोमेन्ट बाँकी छ र एउटा स्क्यूको त्यो हेरौँला म के छ यसमा भन।